बाँके इसाई समाजले सोमबार नेपालगञ्जमा क्रिसमस तथा अङ्ग्रेजी नयाँ वर्ष 2020 को उपलक्ष्यमा शुभकामना आदान प्रदान कार्यक्रम सम्पन्न गरेको छ। शुभकामना कार्यक्रमका प्रमुख अतिथि नेपालगञ्ज उपमहानगरपालिकाका मेयर डाक्टर धवल शमशेर राणाले आफूले पनि स्कूल पढ्दा क्रिश्चियनद्वारा सञ्चालित स्कूलमा पढेको स्मरण गर्दै इसाई धर्मप्रति आफ्नो उच्च सम्मान रहेको बताउनुभयो। उहाँले सबै धर्मप्रति आफ्नो समान भावना रहेको भन्दै नगर क्षेत्रभित्र कुनै पनि धर्मलाई भेदभाव नगरी एकै नासको व्यवहार गर्दै आएको बताउनुभयो। सबै धर्म अनुसार सबैको आआफ्नै पहिचान रहेको कुरा उहाँले उल्लेख गर्नुभयो। कार्यक्रममा अन्तर धर्म सञ्जाल बाँकेका अध्यक्ष तथा बागेश्वरी मन्दिरका मूल महन्त चन्दननाथ योगीले इसाई धर्म पनि एक खालको आफ्नै तरङ्ग फैलाएको छ, इसाई धर्मले मानिसको जीवनमा आफ्नै पहिचान बनाएर चर्चा पाएको उहाँले उल्लेख गर्नुभयो। शुभकामना आदान प्रदान कार्यक्रममा मुस्लिम धर्मका धर्मगुरु अब्दुल जब्बार मन्जरी, बौद्ध धर्मगुरु गुन्ज बहादुर लामा, इसाई समाजका केन्द्रीय अध्यक्ष जोसे बहादुर श्रेष्ठ, नेपाल आदिवासी जनजाति पत्रकार महासंघ फोनिज 5 नम्बर प्रदेश महासचिव गजेन्द्र गुरुङ र थर्ड एलायन्सका उपसंयोजक आलम खानले शुभकामना व्यक्त गर्नुभएको थियो। कार्यक्रममा ज्योति निवास चर्चका कलाकारहरूले साङ्गीतिक गीत र नृत्य प्रस्तुत गरेका थिए। बाँके इसाई समाजका अध्यक्ष पास्टर धनबहादुर पाण्डेको अध्यक्षतामा सम्पन्न उक्त कार्यक्रममा स्वागत मन्तव्य समाजका सल्लाहकार केबी बसेलले राख्नु भएको थियो भने सञ्चालन समाजका सदस्य डाक्टर प्रसाद थितालले गर्नुभएको थियो।